वेलकम टू लव टिप्स इन नेपाली। साथी जब हामी केटाहरूले एउटी राम्री केटी देख्छौँ तब हामी इजिली त्यो केटीसँग एट्र्याक्ट हुन्छौँ, राइट? यति मात्र होइन, हाम्रो मनभित्र अनेक इच्छाहरू जाग्न थाल्छ। जस्तै उसको करिब जान मन लाग्छ, उसँग कुरा गर्न मन लाग्छ, उसलाई इम्प्रेस गरेर जिएफ बनाउन मन लाग्छ। तर हामी त्यो बेला आफ्नो इच्छा र चाहना अनुसार अगाडि बढ्न सक्दैनौँ, किनकि हामीलाई मन परेको केटीलाई इजिली इम्प्रेस गर्ने कुनै त्यस्तो टिप्स एन्ड ट्रिक थाहा नै हुँदैन। तैपनि थोरै हिम्मत जुटाएर त्यो केटीको करिब गएर बोल्न खोज्दा उसले भाव नै दिन्न र तपाईँ आफ्ना मनभरिका इच्छा र चाहनाहरूको मलामी बनेर निराशका साथ घर फर्किनुपर्छ। के साथी, तपाईँको जिन्दगीमा पनि धेरै पटक यस्तै भएको छ र तपाईँ निराश हुनुभएको छ? यदि छ भने अब बिल्कुल पिर नगर्नु साथी, किनकि म छु नि तपाईँको साथमा। साथी आजको यस भिडियोमा म तपाईँहरूलाई बताउने छु तिन यस्ता म्याजिकली ट्रिक जसको मद्दतले तपाईँले कुनै पनि केटीलाई इजिली इम्प्रेस गरेर उसलाई आफ्नो दिवानी बनाउन सक्नुहुनेछ। त्यसको लागि बस तपाईँले यो भिडियो थोरै पनि स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला, ओके? सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट स्टार्ट द भिडियो। पोइन्ट नम्बर 1, स्टोरी टेलिङ टिप्स। यानि कि तपाईँको स्टोरी के हो, तपाईँ के चाहनुहुन्छ, तपाईँ किन उसँग सम्बन्धमा बस्न चाहनुहुन्छ, तपाईँको कसरी उसँग भेट भयो, यस्ता यस्ता साना साना कुराहरूलाई यदि तपाईँले एउटा स्टोरीको रूपमा प्रेजेन्ट गर्न सक्नुहुन्छ भने यो एकदमै खास बन्नेछ। हो, मलाई थाहा छ धेरैजसो साथीहरूले यसरी स्टोरीको रूप बनाएर केटीसामु प्रस्तुत हुन सक्नुहुँदैन, तर पनि तपाईँको थिङ्किङ यस्तो तरिकाको जरुर हुनुपर्छ। स्टोरी पुरा गर्न नसके पनि कुरा गर्दा यो मेथड युज गरेर थोरै बढी आफ्नो कुरालाई इफेक्टिभ बनाउन भने सबैले जरुर सक्नुहुनेछ। बस तपाईँले एकचोटि कोसिस त गरेर हेर्नु साथी। अब कुरा गरौँ यस्तो गर्नाले के हुन्छ त। साथी यसले केटीलाई लाग्नेछ कि तपाईँ कुरा गर्नमा माहिर हुनुहुन्छ र तपाईँले राम्रो तरिकाबाट कुरा गर्न सक्नुहुनेछ। यो त तपाईँलाई पनि राम्रोसँग थाहा छ कि कसैलाई पनि इम्प्रेस गर्न राम्रोसँग बोल्न सक्नुपर्छ। जसले राम्रोसँग कुरा गर्न सक्छ उसकै सम्बन्ध राम्रो र मजबुत हुन्छ। कन्भर्सेसनबाटै त सब थोक चल्ने हो सम्बन्धमा, होइन त साथी? पोइन्ट नम्बर 2, कन्फिडेन्ट। साथी सिर्फ स्टोरी टेलिङ टिप्स मात्र तपाईँले फलो गरेर हुँदैन, यसमा कन्फिडेन्ट पनि एड गर्नुपर्छ। किन? फर इक्जाम्पल मानौँ तपाईँ केटीको सामान्य जानुभयो र स्टोरी टेलिङ टिप्स अप्लाई गर्नुभयो, तर यसमा तपाईँले कन्फिडेन्ट एड गर्नु भएन भने तपाईँको स्टोरी सुन्दा यस्तो लाग्छ कि तपाईँले यो सब प्लानिङ गरेर आउनुभएको छ, एउटा स्क्रिप्ट लेखेर घोकेर आउनुभएको छ। सो यदि यस्तो फिल त्यो केटीलाई भयो भने यसले एकदमै नकारात्मक असर पार्नेछ। त्यसपछि तपाईँले हजार कोसिस गरे पनि त्यो केटीलाई कहिले इम्प्रेस गर्न सक्नुहुने छैन। साथी तपाईँको कन्फिडेन्ट तपाईँको आँखामा, तपाईँको बोल्ने ढङ्गमा, तपाईँको बोडी मुभमेन्टमा इजिली केटीले देख्नेछ। यदि तपाईँमा कन्फिडेन्ट छ भने इजिली कुनै पनि केटी तपाईँसँग इम्प्रेस हुनेछ, किनकि कन्फिडेन्टले तपाईँ भित्रबाट खोक्रो भए तापनि बाहिरबाट तपाईँलाई भरिपूर्ण देखाउने काम गर्छ। पोइन्ट नम्बर 3, डोन्ट पिक इजी थिङ्क। साथी तपाईँ इजी कहिल्यै नभन्नु। जस्तो कि तपाईँले कतिपय मान्छेहरूलाई देख्नुभएको होला, कोही पनि आएर उसलाई जे मन लागे त्यो भनेर जान्छ, तर ऊ चुपचाप हाँसेर बस्छ, त्यसको प्रतिकार गर्न सक्दैन। हो, तपाईँ पनि त्यस्तो मान्छे बन्नु हुँदैन। तपाईँ भएको ठाउँमा मान्छेहरू तपाईँको बारे केही बोल्नु पहिले सोचेर बोल्न बाध्य हुन्, तपाईँको यति हैसियत हुनुपर्छ, मान्छेहरूलाई तपाईँदेखि त्यति डर हुनुपर्छ। तपाईँ केटीको करिब हुँदा कसैले केही भन्यो भने तपाईँले त्यसको जवाब तत्काल उसको आँखामा आँखा जुदाएर दिन सक्नुपर्छ। यस्तो पर्सनालिटी तपाईँसँग हुनुपर्छ, तब मात्र केटी इजिली तपाईँतिर एट्र्याक्ट हुन्छ। उसलाई लाग्छ होइन यसमा केही खास छ, केही दम छ। साथी आफै सोध्नु न, लुजरलाई कसले आफ्नो लाइफ पार्टनर बनाउन चाहन्छ र? साथी यदि तपाईँ यति म्याजिकली ट्रिक अप्लाई गर्नुहुन्छ भने मैले ग्यारेन्टी दिन्छु कि तपाईँसँग
कुनै पनि केटी इजिली एट्र्याक्ट हुनेछ र ऊ खुद तपाईँलाई इम्प्रेस गर्न तपाईँको करिब आउनेछ। आशा छ आजको भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र तपाईँलाई एकदम मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचारहरू कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र भिडियो सेयर गर्न पनि नबिर्सिनुहोला र तपाईँका कुनै समस्याहरू छन् भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। भन्दै अहिलेको लागि बिदा हुन्छु। बाई, लभ यु अल।